सत्ता को रस पाई सकता चाहे ती रवि हो चाहे हिजे का छवि हो इनीहरु एउटै ड्याङका हुन् प्रचण्डसँग बार्गेनिङ हुन्छ कहिले ओलीसँग बार्गेनिङ हुन्छ स्याल हुइयाको रूपमा आयो त्यो नाटक त्यो नौटंकी नाटक सरकार गएपछि भ्रष्टाचार अन्त हुँदैन बढ्दै जान्छ त्यता त्यागेको नागरिकताबाट भ्रमण गर्छन् मैले त्यागेको छैन भने मिति डेट र मिति समेत ल्याछन् यो विषयमा फेरि मुद्दा परेको छ उहाँलाई बहस गर्ने हामी नै हो नियोजकताले रिजेक्ट गर्न पाउँछ कुन किन गर्नु मानेदी परिसक्यो अधिकार छ भन्दैमा अपराध लुकाउन पाइन्छ महान्यायुक्त भन्ने कार्यालय भन्दा अटोनोरी जनरल भनेको सामान्य व्यक्ति हुन् तिनी उपर पनि मुद्दा लाग्छ 5000 को जिम्मा म लिन्छु अरु कोले लिन्छ प्रचण्डले लिन्छ नि यो गणतन्त्र नै अवैध छ बाबुराम भट्टराईले कुनै बेला यो बिहारी गणतन्त्र हो एउटा प्रकाण्ड भन्ने त्यो 42 अरब रुपैयाँ दुबईमा राखेछ प्रचण्डले त्यो पैसा ल्याउनको लागि वामदेवलाई खटाइयाछ भने हैन बाबुरामले खर्बो खाछ यो हिजो अनमिनले छुट्याएका यिनीहरूकै नामबाट खर्बो पैसा खाएको छ भनेर कृष्णबहादुर मरा र प्रचण्डलाई भने होइन त्यो पैसा ल्याएर बाँडे भएको हाम्रो पैसा नयाँ मठाधीशहरू भन्छौँ म यिनीहरू गुठियारहरू भन्छु गणतन्त्र आएकै छैन नि माओवादी गण एमाले गण काङ्ग्रेस गण राप्रपा गण दर्शक बीन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आज को माउन्टेन संवाद में अधिवक्ता तथा राजनीतिक विश्लेषक त्रिलोक बहादुर चन्दसँग संवाद गर्ने छु प्रधानमंत्री पुष्पमल दाहाल प्रचण्डले अयोग्य लडकुलाई सरकारले 2,00,000 दिने बारे में अफवाह फैलाएको स्याल हुई गरेको भनेर उहाँले आरोप लाउनु भएको छ जसले देश में गणतन्त्र स्थापना गर्नको लागि ठूलो योगदान गर्यो आज उहाँहरूले अपमान गर्न मिल्छ भने उहाँले प्रश्न गर्नु भएको छ के यो सत्य हो आज हामी यो पाटोमा संवाद गर्नेछौँ तर उहाँले जति गर्वका साथ बोले पनि आज देशमा गणतन्त्र भए पनि गणतन्त्रको अनुभूति जनताले गर्न पाएको छैन आज देशमा जताततै भ्रष्टाचार व्याप्त छ यो कुरा प्रश्न हुनुपर्छ कि आज जनताले गणतन्त्रको महसुस गर्न पाएका छन् फेरि यो भन्नुको मतलब अयोग्य लडाकुहरूलाई अपमान गरिनुपर्छ भन्ने कुरा होइन कयौँ व्यक्तिहरू अपमानित भएका छन् उहाँहरूको सम्मान गर्नुपर्छ यसमा दुई मत छैन तर आज जनताले गणतन्त्रको अनुभूति गर्न पाए कि पाएन भन्ने आज पनि आम जनताको प्रश्न प्रचण्ड लगायत यो परिवर्तनका संवाहकहरूलाई प्रश्न गरिरहेका छन् आज हामी यो पाटोमा केही प्रश्नहरू गर्नेछौँ त्यसरी पूर्व राजा ज्ञानेन्द्र शाहमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्षेप किन पटक पटक किन यो प्रश्न उठिरहेको छ किन उहाँले प्रश्न उठाइराख्नु भएको छ उहाँका कार्यकर्ताहरू शुभचिन्तकबाट मलाई प्रहार भयो तर सरकारले सुरक्षा दिन सकेन भनेर उहाँले आरोप लाउनु भएको छ यो किन हामी यो पाटोमा संवाद गर्नेछौँ बस किनेछौँ त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको पर्खाइमा छ तर केही शर्तहरू राखेको छ सरकारले मलाई भ्रष्टाचारीहरूको फाइल खोल्न दियो भने मात्रै सरकारमा प्रवेश गर्छु यो पनि संवादको पाटो हो कि भ्रष्टाचारीहरूको फाइल खोल्नुको लागि पनि सरकारसँग सहमति गर्नुपर्ने यस्तो अवस्था हाम्रो देशमा आइपुगेको हो आज हामी यो पाटोमा संवाद गर्छौँ र यो विषय किन राष्ट्रपतिले उठायो भ्रष्टाचारीहरूलाई ठेगान लाउनुपर्छ कारवाही गर्नुपर्छ यो पाटोमा सम्झौता सहमति होइन तर यो संवाद किन गरिएको छ र किन यो संवाद बाहिरिएको छ आज हामी यो पाटोमा संवाद गर्छौँ के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी सहमति गरेर भ्रष्टाचारीहरूलाई ठेगान लाउने पक्षमा छ नियन्त्रणमा लिने पक्षमा छ त्यसपछि मात्रै सरकार जाने पक्षमा छ या यो बहाना नाटक मात्रै आज हामी समग्र यी पाटोमा केही संवाद बहस गर्छौँ बहस गर्नुको लागि अब भने आजको संवादमा अधिवक्ता तथा राजनीतिक विश्लेषक त्रिलोक बहादुर चन्दलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ नमस्कार अब संवाद प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डको संवादबाट सुरुवात गरौँ उहाँले बोल्नु भएको छ अयोग्य लडाकुलाई अपमानित गर्ने गरेर स्याल हुइँमा चाहिएको छ भने उहाँले प्रश्न गर्नुभएको छ यो सान्दर्भिक हो अहिले यो गणतन्त्र वास्तवमा 17 वर्षको एउटा नाबालक नै हो नाबालक हुँदा पनि वास्तविक गणतन्त्र कसरी ल्याइयो र यो नेपालीको आवश्यकता हो कि होइन र देश सुहाउँदो माटो सुहाउँदो व्यवस्था हो कि होइन भन्ने पक्षमा अझै पनि प्रश्नहरू छन् प्रश्नहरू उठिरहेका छन् र जहाँसम्म लाग्छ यो
राहत दिने कुरा यो राहत होइन आहुति दिया हो उनीहरुको मलम पट्टी लगाउने काम गरेको होइन वास्तविक रूपमा जुन अयोग्य लडाकु भनिएका छन् ती अयोग्य लडाकुहरुलाई अयोग्य कसले बनायो त तत्कालीन यो आज पनि प्रश्न छ यो आज पनि प्रश्न छ यो सधैं उठिरहन्छ लड्दाखेरि उहाँहरु लडाकु बने लडाकु बने र यो अयोग्य बनाउने को हो त यसका कार्यविधि थिए होला यसका मापदण्ड थिए होला यसको तरिका थिए होला त्यसपछि किन लडाइयो किन लडाइयो यो गणतन्त्र कसरी ल्याइयो भन्ने गणतन्त्रमाथि नै सवाल उठिरहेछ अहिले यो हामीले उठाएको होइन यो सवाल स्वयं प्रचण्ड बाबुराम अहिलेका ओली देउपा अहिलेका राष्ट्रपति यिनीहरूले कसरी त्यो अयोग्य बनाइए त हिजो ती नाबालक 12 वर्ष 13 वर्षका केटाहरूलाई बुर्जुवा शिक्षा पढाउनु हुँदैन भनेर आफ्ना छोराछोरीलाई अमेरिका बेलायत र इन्डियाको ठुल्ठुलो विश्वविद्यालयमा पढाउने यी तथाकथित माओवादी म त यिनीहरूलाई खाओवादी भन्छु अझै भन्ने भने यिनीहरू अवैधानिक रूपमा जन्मेका नेपालीका जनतालाई मार्ने अवैध सन्ततिहरू वैधानिक होइनन् यिनीहरूलाई जेल कोच्नुपर्छ तत्कालको मुलुकी एन मुद्दा लगाएर जेल हाल्नुपर्ने हो यिनीहरू कोसँग लडाइँ गरेर आए यिनीहरूले रोल्पामा बैतडी दार्चुला ताप्लेजुङको गोलाङचुकमा गएर नेपाली जनतामाथि प्रहार गरेका छन् निहत्या निशस्त्र भएका रुखमा झुन्ड्याएर मारेका छन् त्यो मार्न लगाउने को हो त भने प्रचण्ड बाबुरामहरू नै हुन् बाबुरामले वैज्ञानिक समाजवाद यिनीहरूले बुझ्दैनन् यिनीहरूलाई के थाहा छ वैज्ञानिक समाजवाद यिनीहरूलाई बन्दुक भिराउनु पर्छ लडाउनु पर्छ दुई चारजना नमरिकन हामी सत्तामा कसरी आउँछौँ भनेर भाषण गरेका छन् तमाम मिडियामा आएका छन् प्रचण्डले हिजो अस्ति मात्र होइन नि 5,000 जिम्मा म लिन्छु अरू कसले लिन्छु प्रचण्डले लिन्छ नि कि हामीले जिम्मा लिने हो र विद्रोह गर्ने उहाँहरू अनि जिम्मा लिने हामी नेपाली जनताले के राजाले बन्दुक बोकाउन लगाएको हो कि देउपाले लगाएको हो कि ओलीले लगाएको कि माधव नेपालले लगाएका कि झलनाथले लगाएका बन्दुक बोकाउने बोक्ने यिनीहरू र अहिले जनताका छोराहरूलाई मारेर तिनीहरूको रगतमाथि होली खेलेर गणतन्त्रका नाममा आसे पासे ल्याइते ब्याइतेहरूलाई सत्तामा ल्याउने हरेक त्यो पक्षमा अहिलेका स्वतन्त्र पार्टीहरू पनि बोल्न सकेका छैनन् किन यिनीहरू सत्तामा उक्लिन चाहेका छन् सत्ताको रस पाइसकेका छन् चाहे ती रवि हुन् चाहे हिजोका छवि हुन् यिनीहरू एउटै ड्याङ्का हुन् यिनीहरू त्यसो भए उहाँमा कुनै फरक छैन तपाईँले यो संवाद जोडिहाल्नु कुनै फरक छैन सरकारसँग सरकार त हेर्नुहोस् यो सरकार जनताको लागि आएकै सरकारै होइन म त के भन्छु भने रविले चाहिँ नि शर्त राखेको छ म यसकारण मात्रै सरकारमा सहभागी हुन्छु उनका व्यक्तिवादी शर्त हुन् कुनै राष्ट्रिय एजेन्डा होइनन् ती व्यक्तिवादी शर्त हुन् त्यो भित्रका कुतत्वहरू अराष्ट्रिय तत्त्वहरू छन् तिनीहरूलाई सल्भ समाधान गर्नुका निमित्त प्रचण्डसँग बार्गेनिङ हुन्छ कहिले ओलीसँग बार्गेनिङ हुन्छ तिनीहरूको आफ्नो एजेन्डै छैनन् त्यो स्याल हुइयाको रूपमा आएको एउटा पार्टी हो हिजो पञ्चायतमा कुनै एकजना माननीय काठमाडौँबाट 90,000 भोट ल्याएर जितेका थिए म नामै भन्छु हेमबहादुर मल्ल र उहाँको श्रीमतीले पञ्चायतकालमा 1,25,000 मत ल्याएर जितेका थिए यो कुनै ठुलो कुरो होइन हेर्नुहोस् 48 सालमा तपाईँ स्या तपाईँले देख्नु भएको छ कि छैन त्यो काङ्ग्रेसको लट्ठी मात्रै उठायो भने पनि चुनाव जित्थ्यो 62मा तपाईँको माओवादीको एउटा लट्ठी पनि चुनाव जितेर आएका होइनन् त्यति छोडिदिनुहोस् न तपाईँ 2056 संसद बिउजाउँदाखेरि राजालाई संसद बिउजाइदियो भनेर यिनीहरूले दाम राखेर बिन्ती पत्र चढाएर महाराजधिराजलाई त्यो बिन्ती पत्र चढाएपछि संसद बिउजाउँदाखेरि ती माओवादीका कहिले नाम नसुनाएका तथाकथित जनयुद्ध गरेका ती लडेर आएका मान्छेहरू भनेका छन् नि एकैचोटि 70-80 मनोनित गरेको होइन त्यो बेला चाहिँ राजा वैधानिक हुने पछि चाहिँ राजा अवैधानिक हुने यिनीहरूले क्वेसन उठाउन सक्छन् श्रीपाल महाराज धिराजले गरेका कामहरूमा यिनीहरूलाई राजा ज्ञानेन्द्रले त्यो बेला माघ19 यिनीहरूको सम्झौता बमोजिम घोषणा गर्दाखेरि अवैधानिक हुने र यिनीहरूले प्रधान न्यायाधीशलाई लगेर चुनावी सरकार बनाउँदा चाहिँ वैधानिक हुने वैधानिकताको क्वेसन उठाउने हो भने यो गणतन्त्र नै अवैध छ बाबुराम भट्टराईले कुनै बेला यो बिहारी गणतन्त्र हो भनेको थियो तपाईँलाई थाहा छ कि छैन मैले हेरेको छु 12 बुझे सम्झौता गलत हो भनेको छ स्वयं उहाँहरूले स्वयं उहाँहरूले त्यस कारणले के हो भने यो योग्य भनिएका अयोग्य भनेका जति पनि नेपाली दाजुभाइहरू छन् ती मात्रै होइन पीडित भएका छन्
एउटा सामान्य छोरोले मेरो बाबुलाई गोली नहान पानी माग्दैछ पानी दिन्छु भन्दा त्यो बच्चालाई लखेटेर बाबुलाई उसको अगाडि गोली हानेर मारेछ चाहे त्यो राज्यबाट होस् चाहे तत्कालका यी कथा तथाकथा त्यो माओवादीबाट होस् यस्तो अवस्थामा यिनीहरूले मानव अधिकार त कुरै छोडिदिनुहोस् कुनै पनि मापदण्डहरू पुरा गरेका छैनन् र त्यस कारणले के हो भने यो दुइटै पक्षलाई उचित राहत दिने व्यवस्थापन जो हो नि त्यो क्यास दिने होइन नि आज तपाईँको कृषि विकास ब्याङ्कहरू छन् वाणिज्य ब्याङ्कहरू छन् तमाम रोजगारी दिनुपर्छ रोजगारी दिनु पर्यो बनाउनु पर्छ तपाईँ म जसरी म सक्षम छु भने मेरो योग्यता र क्षमता मेरो आर्थिक अवस्था हेरेर मलाई 5 लाख 10 लाख सहुलियत ऋण दिनु पर्यो तिनीहरूलाई तर यो पार्टीले निकास भन्दा पनि संवाद गर्यो यिनीहरूसँग एजेन्डै छैन चाहे ती ओली हुन् चाहे ती देवपान यिनीहरूसँग एजेन्डै छैन सुन्नु भएको छ होला मैले बकैदा यिनीहरू उहाँहरूले पनि न्याय पाउनुपर्छ वास्तविक अयोग्यहरूलाई त्यो पैसा दिने होइन 2 अरब दिने होइन हिजो एउटा प्रकाण्ड भन्ने त्यो प्रचण्डको माओवादीको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री होइन 42 अरब रुपियाँ दुबईमा राखेको छ प्रचण्डले त्यो पैसा ल्याउनुको लागि बामदेवलाई खटाइया छ भने होइन बाबुरामले खर्बो खाएको छ यो हिजो अनमिनले छुट्याएका यिनीहरूकै नामबाट खर्बो पैसा खाएको छ भनेर कृष्णबहादुर मोहरा र प्रचण्डलाई भने होइन त्यो पैसा ल्याएर बाँडे भएको हाम्रो पैसा दिने यिनीहरूको घरको पैसा हो त्यो हामीले 2 रुपियाँ कर तिरेको पैसा यिनीहरूले जथाभावी बाँड्ने कहाँबाट आयो अधिकार त्यस कारणले खोजी हुनुपर्छ तपाईँको बुझाइ यो विषय खोजी हुनुपर्छ अख्तियारमा गएका फाइलहरू मिलाएका छन् सेटिङमा त्यो किन उठाउँदैन आज विषयवस्तुहरू यिनीहरूले आफ्नो अगाडि देख्यो भने जे पनि गर्ने हिजो मात्रै प्रचण्डले के भनेका छन् भने हाम्रा सम्माननीय प्रधानमन्त्रीजी तपाईँले सुन्नु भएको छ मैले अघि पनि तपाईँ के भने भने उनले यो पैसा त एमाले र कङ्ग्रेसको पालामा हिजो हाम्रै साथीले निवेदन हालेर रोके होइन सत्य निरूपण आयोगबाट व्यवस्थापन गर भने होइन यिनीहरूलाई संयुक्त सहुलियत ऋण दिएर यिनीहरूलाई कृषि उत्पादन क्षेत्रमा किन लगाइदिएन तपाईँको अहिले विदेश जाने खाडी साउदी खाडीमा जाने मात्रै 42 अरब रुपियाँ उठ त्यसो राजनीति मात्रै हो राजनीति मात्रै हो यो उहाँहरूको नाममा त्यो आफ्नो उठाउने राजनीतिक रूपमा तिनीहरूको नाम लिएर अरबौँ खाने दाउ फेरि खोजेका छन् वैधानिक दाउ हो फेरि यो उहाँहरूको नाममा उहाँलाई अयोग्य बनाएर मापदण्ड र कार्यविधि बनाउने प्रचण्ड बाबुरामहरू होइनन् यी दलीय नेताहरू होइनन् तपाईँ हामीले बनाऊ र यिनीहरूले हरेक क्षेत्रबाट वैधानिक रूपमा लुट गरेका छन् हिजो चप्पल नलाउने नेताहरू आज तपाईँको 3 करोडको गाडी र प्रोमेक्स मोबाइल बोकेर हिँडेका छन् करोडौँको घर जग्गा जोडेका छन् पञ्चायतका नेताहरू बहुदलका नेताहरू र गणतन्त्रका नेताहरूको सम्पत्ति छानबिन गर्नुहोस् न को भ्रष्टाचारी भन्ने कुरा निस्किहाल्छ यिनीहरूकै हिजो मनमोहन अधिकारीको सम्पत्ति छानबिन गर्नुहोस् न मरिचमानको गर्नुहोस् न पञ्चायतमा कुख्यात भनेका सूर्यबहादुर थापाको सम्पत्ति छानबिन गर्नुहोस् न आज प्रचण्डको सम्पत्ति कति छ ईश्वर पोखरेलको कति छ नाम नलिउँ यस्ता तथाकथित नेताहरूको सम्पत्ति अरबौँ छ महेन्द्रनगरमा चिया पसलमा अर्को आएर चिया खुवाइदिन्छ कि भन्ने मान्छेको प्रोपर्टी आज 10 करोड 15 करोड छ दिल्लीमा बङ्गला बनाएर बसिया छ कहाँबाट आयो यो पैसा ब्रह्म लुट छ डोलद्रामा चिया खान नसक्ने एउटा दाउरा सुरुवाल लाउन नसक्ने मान्छे आज खरबौँको प्रोपर्टीको मालिक छ उहाँकै वरिपरि त्यो अहिलेको राजनीति घुमिरहेछ ओलीदेखि ओली देउपादेखि देउपा माधवदेखि माधव झलनाथदेखि झलनाथ प्रचण्डदेखि प्रचण्ड बाबुरामदेखि बाबुराम कोही नयाँ देख्नु भयो कहाँबाट एउटा उछिटेर रवि आएछन् ती रवि कहिले ओलीका धाउँदामा ठिक्क छ कहिले प्रचण्डका धाउँदामा ठिक्क छ किनभने उनीहरूको आफ्नो एजेन्डा छैन एजेन्डा विहीन भएका व्यक्तिहरू त्यसै गन्तव्य विहीन राष्ट्र पाऊ राष्ट्र त्यस कारणले के हो भने यो एउटा तर तपाईँले सुन्नु भएको छैन जनताले जनतालाई उहाँहरूले भनिसक्नु भएको छ हाम्रो काम भनेकै भ्रष्टाचारले ठेगान लाउने हो नियन्त्रणमा ल्याउने हो सरकारमा गएर तपाईँ एउटा कुरा भन्नुहुन्छ यो देशमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने हो भन्ने पनि जन्मे तर भ्रष्टाचार गरेका भ्रष्टाचार गरेका व्यक्ति आफैले लगेर मन्त्रीमण्डलमा समावेश गरे आफ्नो एजेन्डा एकातिर छ गणतन्त्रको भारी बोकेर हिँडे होइन अनि ओलीले गाली गर्यो भनेर अहिले रोइलो गरेर हुन्छ ओली प्रचण्डहरू भनेका त यो देशका दुश्मन हुन् उनीहरूले हिजो राजासँग अप्रत्यक्ष रूपमा राजाका भाइ भारदारहरूसँग दोस्ती लगाएर पैसा लिए त्यो कुरा छर्लङ्ग छ चाहे त्यो वामदेव होस् चाहे ओली हुन् चाहे माधव नेपाल हुन् चाहे सिपी मैनाली हुन् हरेक व्यक्तिहरूले राजाका 8 परियाहरूसँग पैसा लिएर काङ्ग्रेसको विरुद्धमा राजनीति गरे र काङ्ग्रेसले पनि
राजा का हिजो महेन्द्रसँग हिजो वीरेन्द्रसँग ज्ञानेन्द्रसँग पनि आठ परिवारसँग पैसा लिएर युद्ध गरे हुँदा हुँदा प्रचण्ड भन्ने मान्छेले अमुक व्यक्ति के उनको नाम पुष्प कमल दाल तर प्रचण्डबाट हिँड्छन् उनले समेत सुरुङ युद्ध गर्ने भनेर दरबारीहरूसँग पैसा लिएर युद्ध लड्याउ गए नि आज कहाँ गयो सुरुङ युद्ध कहाँ गयो वैज्ञानिक समाजवाद आज नेपालमा एउटा त्यो त्रिभुवन राजा त्रिभुवनले महेन्द्रले आफ्नो सुन चाँदी गहना बेचेर बनाएको विश्वविद्यालय धरापमा छ यिनीहरूका एउटा बोर्डिङ स्कुलले पनि आज करोडौँ अरबौँ लुट्या छन् क्या आज हेर्नुहोस् त स्कुल कसका छन् विश्वविद्यालय कसका छन् वामपन्थीहरूका छन् वामपन्थी भन्नै लाज लाग्छ कि दामपन्थीहरूका छन् यिनीहरूको वरिपरि दामपन्थी मात्रै नव सामन्ती नव धनाढ्य नव शोषक यिनीहरू त नव सामन्ती नव शोषक नव धनाढ्यहरू हुन् यिनीहरूको हेर्नुहोस् त सम्पत्ति छानबिन गर्नु न हिजो अदालतमा प्रवेश गरेको न्यायाधीश त्यसमा केले रोकेको छ र आज न्यायाधीशका सम्पत्ति छानबिन गर्नुहोस् त केले कर्मचारीको गर्नुहोस् त सेनाको गर्नुहोस् त रोक्यो केले भन्ने कुरा रोक्ने पनि यिनीहरू नि हरेक संवैधानिक निकायहरूमा यिनीहरू पासे अख्तियार कहाँ छ भने अख्तियार त त्यो ऐन कानुनमा सीमित छ त्यहाँका प्रमुख व्यक्तिहरू को छन् तपाईँ अध्ययन गर्नुहोस् त यिनीहरूका आसेपासेले नियुक्त गरेका मान्छे छन् ल है त त्यहाँ जहाँ जागिर खा भने तपाईँलाई प्रश्न पार्दैन नेताहरूलाई प्रश्न गर्दाखेरि अख्तियारले काम गरोस् न हामी प्रश्न छ कसरी गर्छ अख्तियारले बन्धन छ अख्तियारभित्र तपाईँ गृह मन्त्रालयमा एउटा सचिवको फाइल अख्तियारमा पुग्दाखेरि ऊ प्रमुख भाचुले आफ्नो फाइल अगाडि बढाउँछ सेनाको पनि त्यही हालत छ प्रहरीको पनि त्यही हालत छ निजामतीको त्यही हालत छ कानुन क्षेत्रको त्यही हालत छ हरेक क्षेत्रमा राजनीतिकरण छ धमिरा पसेका छन् राजनीतिकरण त छोडिदिनुहोस् धमिरा यिनीहरूले पालेका पाल्तु व्यक्तिहरू त्यहाँ पुगेका हुनाले यहाँ कुनै निकास निस्किँदैन हजार पटक चुनाव भयो भने पनि यिनीहरू नै आउँछन् क्या किन यिनीहरूसँग पैसा छ जनतालाई पैसा चाहिएको छ दुई चार पैसा ठेकावाल हुन्छ नि ठेकेदार प्रथा छ अब हेर्नुहोस् त ठेका दिइरहेका छन् आफ्नै घरपट्टि हिजो मात्रै मैले सुनेको त्यो पेप्सीकोलादेखि उता जाने बाटो जडीबुडीदेखि जाने बाटो त्यो घरपेटी मार्ग भनेको छ तपाईँको उहाँको हेर्नुहोस् न पनौतीको बाटो दस वर्ष भइसक्यो बिस करोड निकासा छ एकैचोटि बिस करोड पछि त्यसले बाटो बनाउँछ घर जम्मा जोड्छ हिँड्छ इन्डियातिर के मतलब उसलाई कहाँ छ दण्डहीनताको अन्त छैन दण्डहीनता बढाउने व्यक्ति भनेकै प्रचण्ड बाबुरामहरू यिनीहरूका सहयोगी भनेका देउपा ओली माधव नेपाल र प्रचण्डहरू छन् तपाईँ हामी सिटामोल खान पाउँदैनौँ यिनीहरूको पेट दुख्यो कि दिल्ली गएर तिन करोड निकासी हुन्छ नेपाली जनताका छोराहरूले पासपोर्ट लिनलाई एक लाख रुपियाँ खर्च गराएछ पत्याउनुहुन्छ दार्चुलाबाट ताप्लेजुङबाट मान्छेहरू आउँदाखेरि एक लाख रुपियाँ एउटा राहदानी बनाउनलाई एक लाख रुपियाँ खर्च हुन्छ एउटा नागरिकता लिनलाई तिन दिन सदरमुकाम धाउनुपर्छ अझै संहिताका कुरा गर्ने पचास हजार नतिर्न सकेर हस्पिटलले बन्दक बन्नुपर्छ बन्दक होइन मृत्युवरण गर्नुपर्छ सुत्केरी नभएको मान्छे डेलिभरी नभएको मान्छे मरिरहेछन् गाउँमा कस्तो कुरा गर्नुहुन्छ सरकार सरकार त यी तथाकथित यी बोलबाला भएका हैकमवादीहरू भएका यी नयाँ मठाधीशहरू भन्छु म यिनीहरू गुठियारहरू भन्छु गणतन्त्र आएकै छैन नि माओवादीगण एमाले गण काङ्ग्रेस गण राप्रपा गण ती गणका प्रमुखहरू मिलेर यो गणतन्त्र चलाएको छ यो गणतन्त्र धरापमा छ त्यसो सेनाको गुल्म जस्तै हो सेनाको गुल्मले त बरु काम गरेको छ किनभने पनि नेपाली सेनाले बर्खामा दुई चारजना बाढी पीडितहरूको उद्धार गर्छ घर नभएको ठाउँमा घर बनाइदिन्छ बाटो साटो खन्या छ सेनाको हेर्नुहोस् न काम के गरिरहेको छ के सेना त एकातिर काम कुरो बोगी ठिमीतिर के कुम्लो बोगी काम कुरो एकातिर कुम्लो बोगी ठिमीतिर छ सेनाको काम पनि सेनाले के गर्छ अहिले हेर्नुहोस् न बोर्डरमा गएर नेपाल टेलिकमको टावर यसो बस्या छ बन्दुक भिडाइदिया छ तैँ यो गर भनेको छ उसको काम कर्तव्य अधिकार बिर्सिसक्यो सेना त सेना त एउटा राजनीतिक दलको आस्थावान आस्थाको केन्द्र भइसक्यो नेपाली जनताको केन्द्र रहेन सेना पनि सेनाले सोचेको भए अहिले यिनीहरू कराक च्याप गरेर राष्ट्र बनाउँथ्यो सेनाले दस वर्ष ठोकतन्त्र हुने बेला लोकतन्त्र आएको छ कहीँ राजाले गद्दी त्याग्ने पनि राजा छन् यो देशमा म केही गर्छु भनेर आएको मान्छे गद्दी त्यागेर हिँड्छन् अनि कहाँबाट हुन्छ अनि अहिले हामी राजा आऊ देश बचाऊ भन्छौँ राजा यहीँ छन् कहाँबाट देश बचाऊ राजा त यहीँ छन् कहाँ कहाँ छन् र राजा राजालाई राजा मान्ने व्यक्ति त यहीँ छन् नि अब राजा जनताले चाहिबक्सेमा भनेर कहीँ हुन्छ अहिले जनताले कहाँ चाहन्छ
जनताले चाहने भने जन्मसङ्ग्रहबाट जन्मसङ्ग्रह यिनीहरू गर्न दिन्छन्। यिनीहरू बिहान बेलुका एक घन्टा दुई घन्टा पूजापाठ गर्छन्, पशुपतिको भत्ता खान्छन्, लुम्बिनीमा गयो भने लुम्बिनीको भत्ता खान्छन्, जनकपुरमा गयो भने राम मन्दिरको भत्ता खान्छन्। तर धर्मनिरपेक्ष भनेका छन्, धर्मको नाममा पनि यिनीहरूले राजनीति गरे, धर्म बेचे। अब कुन दिन देश बेच्छन् त्यो बेला चाहिँ हामी निस्किनुपर्छ। त्यो बेला चाहिँ योग्य लडाकुहरू निस्किन्छन्, कतिजना जेल जान्छन्, त्यो कुरा बुझ्न गाह्रो हुन्छ। यही कुरा अनुभूति नेपाली जनताले गरेर देशमा भ्रष्टाचार व्याप्त भयो, कठिन मोडमा छौँ हामी भनेर जनताले यसबाट विकल्प खोजे, त्यो राष्ट्र पाऊ, तपाईँले किन विश्वास गर्न सक्नु भएको छैन? यसो हेर्नुहोस्, जब आफ्नो मार्ग तय गरेको मार्ग जनताले विश्वास गरेको होइन, जनताले त प्रचण्डलाई पनि विश्वास गरे नि, गरे होइन र, निर्वाचित भएर आएको हो नि त, उहाँ मनोनित भएको त होइन नि, ओलीलाई पनि त गरेछ नि, गर्न त राप्रपाभित्रका 14-15 जना छन् नि, त्यहाँ एउटा एकजना व्यक्ति मात्रै होइन, राष्ट्रसभाको छोटो इतिहास छ, कुनै ठुलो इतिहास छैन, होइन, राष्ट्रसभाको इतिहासमा तपाईँको काङ्ग्रेस एमालेले के गरे भन्ने त्यसको विकल्प खोजेका हामी, त्यसलाई इतिहास भनिँदैन, जनताले उपयुक्त पात्र माने, पात्र उभियो तर मार्ग थिएन उनीहरूको, उनीहरू दिशाहीन थिए। त्यो काङ्ग्रेस एमाले बिगार्यो भन्ने जुन अहिलेको यो 15-20 वर्षको पिरियड छ, त्यसको विकल्प खोजेका थिए, यिनीहरूले विकल्प दिन सकेन। उत्तम पात्रलाई भर्याङ बना, सत्तालाई भर्याङ बनाइसकेपछि यिनीहरू फ्लप भएका, र अझै पनि छ, सुध्रिने मौका छ उहाँहरूलाई, उहाँहरूले अझै सत्ताको बार्गेनिङ नगरेर प्रो पब्लिकको एजेन्डा उठायो भने, जसरी शिक्षा स्वास्थ्य रोजगारका एजेन्डा उठायो भने, अर्को 5 वर्ष कुर्नु पर्दैन, 2 वर्षभित्र यो एमाले कङ्ग्रेस माओवादीहरू भन्ने जो छन् नि यी तत्त्वहरू हराउँछन्, त्यो बेला स्वतन्त्र जस्तै जन्मिन्छन्। त्यसको लागि यिनीहरूले चाहिँ मार्गनिर्देशन गर्नै पर्छ, आफ्नो एजेन्डा अगाडि ल्याउनै पर्छ, राष्ट्रिय हितको निम्ति यिनीहरू अगाडि बढ्ने काम गर्न सक्नु पर्यो, काम गर्न सक्नु पर्यो, सत्तालाई भर्याङमा राष्ट्र भ्रष्ट छ, यदि हामी चाहिँ नि भ्रष्टाचारको पोल खोल्न सकेनौँ, राम्रोसँग काम गर्न सकेनौँ भने सरकारमा नजाउने भने उहाँहरूको संवाद बस चलिरहेको छ। हिजो अस्ति तपाईँहरू दुई खुट्टामा यिनीहरूले दुईवटा नाउँमा दुईवटा खुट्टा राखेको छ, एउटा बालकोटतिर राखेको छ, एउटा बालबटारतिर राखेको छ, यिनीहरू बिचमा बसेका छन्, त्यो जतिखेर पनि एक्सिडेन्ट हुनसक्छ। त्यसो यस्तो अवस्था किन आयो राष्ट्रपतिलाई, समस्या कहाँनिर? यिनीहरू आफू चोखिनका निमित्त बार्गेनिङको पोइन्टमा छन्, बार्गेनिङ यिनीहरूको महत्त्वपूर्ण स्थान हो अहिले। एकातिर तपाईँ सुन्नु भएन, पार्टीको अध्यक्ष भ्रष्टाचार देशलाई निकास दिने उहाँको एजेन्डा, अहिले निकास दिने त सबैले भन्छन् नि, निकास दिने एजेन्डाहरू के छन् त यिनीहरूसँग? केही भने अहिलेसम्म हामी यो क्षेत्रमा यसरी गर्छौँ छ, तपाईँ सुन्नु भएन, प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि ल्याम्सनले सहमति गरेको छ, उहाँको सहमति त मलाई पोल खोल्नु दिनुहोस्, त्यसपछि मात्रै सरकारमा आउँछु। चितवनमा उहाँले यो सरकारलाई हामी समर्थन फिर्ता लिन्छौँ भनेको आज कति दिन हो? फिर्ता लिए एक, दोस्रो सत्तालाई भर्याङ बनाउँदाखेरि हिजो अस्ति सुनिराखेका छन् गृहमन्त्री हामीलाई चाहिन्छ अनि मात्रै हामी सत्तामा आउँछौँ नत्र आउँदैनौँ। दोस्रो कुरा प्रचण्ड स्वयंले के भनेका छन् भने भ्रष्टाचारका एउटा एउटा फाइल हामीलाई दिनुहोस्, एउटा दिन सके यो बार्गेनिङ गर्ने प्रचण्डले पनि सहभागिता अर्थात् सहमति जनाएको छ, उहाँले पनि सहयोग गर्छु भनेको छ, सहयोग गर्छु त भनिहाल्छ नि, भ्रष्टाचार मेरो दैलोमा दुश्मन आयो भने पनि मैले चिया खाएर के छ सन्चो बिसन्चो भनेर पठाउने हो क्या, हामी त्यो संस्कृतिका मान्छे हौँ, यद्यपि प्रचण्डहरू त्यो संस्कृतिका मान्छे होइन, उनले आफ्नो सत्ता स्वार्थका निमित्त भोलि राजन लिङ्गदेनलाई पनि तिमी आऊ भनेर पठाएको हो नि त, तर उनीहरूले त अमुक व्यक्तिको निर्देशनबाट सत्ता छोडे, त्यही व्यक्तिको निर्देशनबाट सत्ता गए, अहिले पछ्ताइरहेको छ नि त, सत्ताको स्वाद त उनीहरूले लिए नि, आफू बस्दाखेरि नीतिगत निर्णय गरेर भ्रष्टाचारको अन्त गर्ने भने नीतिगत निर्णय गरेर ठेकापट्टा त स्वीकृत गराएको त देख्नुभयो नि, 1500 मेगावाट बिजुली बत्ती एमाले कङ्ग्रेस माओवादले त्यो बेला गर्न नसकेको काम राजन लिङ्गदेनले गर्यो, त्यो भित्रको रहस्य के हो? त्यो जनताको लागि थियो, जनताको लागि थियो भने त एक कक्षादेखि मास्टर डिग्रीसम्म तिमीहरूले फिसै दिनु पर्दैन भन्ने लाउन सक्दैन, निजी बोर्डिङको किताब हेर्नुभयो भने 10 केजीको किताब, त्यो 7 वर्षको बच्चाले 10 केजीको किताब कसरी बोक्न सक्छ? त्यतातिर ध्यान गयो, हुम्ला जुम्लामा सिटामोल पाउन सकेन भने आज ज्ञानेन्द्र साईलाई कराइराखेका छन्, हिजो देउपालाई किन कराउन सकेनन्,
ताप्लेजुङ लडेका योगेश भट्टराईलाई हामीलाई यो सिटामोल पाएको छैन, डेलिभरी हुन सकेको छैन, स्कुलमा किताब कपी छैन भन्दाखेरि योगेश भट्टराईले के आन्सर दिन सके? म चर्चित नेताहरूको कुरा गर्दैछु। गुल्मीका विष्टलाई केही भन्न सके? आफ्नै गाउँमा बत्ती छैन भन्न सके? हिजो पञ्चायत कालमा एउटा चन्द भन्ने मन्त्रीज्यूले पुर्याएको बाटोमा त्यही बाटो लिपपोत गरेका छन्, त्यही बाटो पिच बनाएका छन्, देख्नु भएको छ? न्यु रोडको हालत देख्नु भएको छ? ठाउँ ठाउँमा खाल्टो छ, नाम छ न्यु रोड, त्यो टाल्या छ, हाम्रो गाउँघरतिर पेटकुट टाल्या जस्तै टाल्या छ, टाल्या छ। तर कहाँको कहाँ देश कहाँ पुगिसक्यो? देशको अवस्था कस्तो भीषण परिस्थिति गइसक्यो? मलाई श्रीलङ्कामा सदनमा बोल्न दियो भन्नेछन्। हिजो उपाध्यक्ष हुँदाखेरि के गरे? एउटा काम गर्न सके? एउटा एजेन्डा दिन सके? आज उहाँलाई नै चुनेर पठाएको छ, एजेन्डा के त? त्यही रविए, त्यही देखाउने, यो देखाउने दाँत मात्रै भयो कि यिनीहरूका। यिनीहरूको खास एजेन्डा, मूल एजेन्डा के हो त? त्यो एजेन्डा होइन, देशप्रतिको लगामै छैन कि यिनीहरूलाई? व्यक्तिवादी चिन्तन, कसरी आफू सांसद हो? प्रेसिडेन्ट गरेको सहमति राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो नाटक हो, त्यसो त्यो नाटक हो, त्यो नौटङ्की नाटक। सरकार गएपछि भ्रष्टाचार अन्त हुँदैन, बढ्दै जान्छ, लेखेर राख्नुहोस्, बढ्दै जान्छ। हिजो चुनावमा ताम झाम लगाएर लगाएको खर्च कहाँबाट उठाउने? त्यो सत्तामा गएर उठाउँछन् यिनीहरू विधिवत रूपमा। हिजो एउटा स्वतन्त्र पार्टीको जनता भ्रममा छन्, जनतालाई त तपाईँको आज होइन, पञ्चायतदेखि एउटा वर्गले भ्रममा राख्यो, बहुदलमा त पुरै सम्पूर्ण एमाले काङ्ग्रेस माओवादी रापरपाले भ्रममा राखे, गणतन्त्रमा त यिनीहरूले त बेकुप बनाएर छोडेका छन् जनतालाई। त्यसो रवि पनि भ्रमित पात्र हुन्, उनको त विगतको इतिहास र अहिलेको इतिहास हेर्नुहोस् न, त्यो हाइलाइट पारिदिनुहोस्। उनले विगतमा पनि जनतालाई भ्रममा राखे, घर परिवारलाई पनि भ्रममा राखे, पत्रकारितातिरबाट टेलिभिजनमा ठुल्ठुला कुरा गरेर आए, उहाँले बोलेका कुराहरू अहिलेसम्म कहीँबाट प्रमाणित भएका छन्? भएको छैनन्। उहाँ स्वयं आफै दोधारो छन्, नेपाली नागरिकता त्यागेको नागरिकताबाट भ्रमण गर्छन्, मैले त्यागेकै छैन भने मिति डेट र मिति समेत ल्याएछन्। यो विषय पनि फेरि मुद्दा परेको छ उहाँलाई, बहस गर्ने हामी नै हौ, महाधिवक्ताको कार्यालय विपक्ष बहस गर्ने हामी नै हौ, मुद्दा परेको छ। महाधिवक्ताले रिजेक्ट गर्नु पाउँछ? कुन कुन मुद्दामा अधिकार छ भन्ने कुरा त उहाँलाई राम्रो थाहा छैन। तर रवि रामसिंहले प्रश्न पार्नु भएको छ, किन गर्नु? महाधिवक्ताले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेका छन्, यसमा केही बोल्नु पाइन्न? प्रयोग केमा गर्ने केमा नगर्ने भन्ने कुरा त बुझ्नु पर्यो। हिजो महबत अफताब आलम, तपाईँले सुन्नुभयो नि रविको संवाद? मैले सुनिसकेर त भन्दैछु, हिजो महबत अफताब आलम, अब मेरो बारेमा चाहिँ नि प्रश्न उठाउने ठाउँ छैन, किन छैन? अपराध लुकाउनु पाइन्छ? महाधिवक्ताको कार्य अधिकार छ भइसक्यो, अधिकार छ भन्दैमा अपराध लुकाउनु पाइन्छ? कुन एनकार सफाई दिएको होइन उहाँलाई, कहाँ दिएछ सफाई? महाधिवक्ताको महान्यायाधिवक्ता भन्ने कार्यालय हुँदा अटोनोरी जनरल भनेको सामान्य व्यक्ति हुन्, तिनी उपर पनि मुद्दा लाग्छ, परेको छ व्यक्तिगत युवराज, कुन अधिकार कहाँ प्रयोग गर्ने? हिजो त्यस्तै एउटा महान्यायताले मोहम्मद अफताब आलमले जिउँदै मान्छेहरूलाई इँटा भट्टामा हालेर मारे भनेर निर्णय नगरेको मुद्दा नचल्ने निर्णय गर्यो, तर सम्मान्य सर्वोच्च अदालत निर्णय गरे अनुवल उहाँ जेल जीवन बिताइराख्नु भएको छ। गल्ती सामान्य होस् कि या ठुलो होस्, एक मान्छे मारोस् कि 10,000 मान्छे मारोस्, जान मुद्दै लाग्छ। त्यस कारणले के हो भने त्यसो रविले उन्मुक्ति पाउँदैन, अपराध लुकाउनुको लागि मुक्ति खोजेका हुन्, त्यो प्रचण्डलाई सत्तामा टिकाउनुका लागि प्रचण्डले पनि आफ्नो जस लिनका निमित्त एजी कार्यालयलाई युज गरेर त्यो निर्णय अगाडि बढाए, त्यसका विरुद्धमा सर्वोच्च अदालत मुद्दा विचारा दिन्छ, हिजो आज उहाँहरूको प्रत्युत्तर आउँछ, लिखित जवाब आउँछ, त्यस पछाडि फेरि बहस सुरु हुन्छ, अपराध अपराधै अपराध लुक्दैन। तपाईँले समुद्रमा भित्र 100 मिटरभित्र दिशा गर्नुहोस् या रवि लामिछिले प्रश्नमा बोल्नुभएको छ, झुटा कागजात बनाएर म माथि फेरि खेलाउँदैछु, होइन कसरी झुटा कागज, उहाँ त्यही नागरिकता लिएर घुमिराख्नु भएको छ, पछि त्यही नागरिकता लिएर निश्चय दिएको छ, त्यो कुरा त आफै क्लियर भइरहेको छ नि, त्यो प्रमाण। तर यी नेताहरू भन्दा उनीले चाहिँ कम अपराध गरेका छन्, त्यति हो फरक, चाहिँ त्यति हो, अपराध चाहिँ गरेका छन् तर कम लुका, उनले आफै यो सामान्य त्रुटि हो भने स्वीकारेको छ त, लिखित जवाफमै छ त, त्योभन्दा अगाडिको यो सामान्य त्रुटि हो, मैले निश्चय दिन सकेन। त्यसो जनताले आश गरेको व्यक्ति रवि लामिछानेबाट निकास हुँदैन, गाह्रो छ, यी चङ्गुलमा फसिसके, गणतन्त्रवादी नेताहरूको चङ्गुलमा फसिसके, कुनै दिन फेरि यिनको पद धरापमा गयो भने फेरि चुनाव लड्न जान्छन्, फेरि जित्छन्, यो समय चक्र हो, जित्छन्, अवस्था यस्तो छ।
फेरि उहाँको सांसद पद जान सक्छ? जान सक्छ, सम्भावना बढी छ यदि रुल अफ ल हुने हो भने। रुल अफ ल हो भने त म केही भन्दिनँ, रुल अफ ल हो भने हुन्छ। हिजो तपाईँले देख्नु, तपाईँले सर्वोच्चप्रति अझै आशंका गर्नुभएको छ त्यसो? सर्वोच्चप्रति त आशंका छ नि, विश्वमा कुनै पनि देशको न्यायाधीशले म न्याय गर्दैन भनेर अदालत बन्धक राखेको इतिहास छ भने? तर नेपालमा छ। विश्वमा कुनै पनि देशको अदालतभित्र नारा जुलुस भएको इतिहास छ? कहीँ छैन, तर नेपालमा छ। त्यो पनि कसले थाहा छ? हाम्रै नेपाल बाह्र पाठमा चाहिँ न्यायाधीशले जवाफ मागेको छ नि त। के मागेको छ? यही पाठमा जवाफ मागेको छ। यहाँ सुन्नुहोस्, जवाफ त त्यो त रुल अफ ल हो नि त, न्यायाधीशले गर्ने कर्तव्य अधिकार हुन्। त्यो त गरिरहेको छ त्यो हरिप्रसादजी, त्यो त चलिरहने प्रक्रिया हो। मैले त्यतातिर गएन, त्यो अदालतको वैधानिकतातिर क्वेसन गरे होइन। मैले अदालतभित्र रहेका विकृति र विसङ्गति स्वयं त्यहाँका न्यायाधीशहरूबाट सुरु भएको। त्यहाँको कुनै कर्मचारीले मलाई तलब दिएन भनेर हडताल गरे हो र? न्यायाधीशहरूले हडताल गर्दाखेरिको पनि तलब भत्ता खाएको छ, न्याय सम्पादन गरेको छैन, 19 दिन एउटा अमुक व्यक्तिको निमित्त अदालतलाई बन्धक बनायो, त्यो अपराध हो कि होइन? त्यो पक्षमा बोल्नुपर्छ कि बोल्नु पर्दैन? बाधक आफै भएको अवस्था भएको हुनाले आज प्रधान न्यायाधीश नियुक्त हुनुभएको छैन। हेर्नुहोस्, त्यो कुनै तपाईँको 2,91,00,000 नेपाली जनताले गरेको होइन, यो स्वयं अदालतको ले गरेका क्रियाकलापहरूबाट आज अदालत पीडित छ, जसले गर्दा 3 करोड नेपाली जनताहरूले न्याय पाउँछ, त्यसको सजाय भोग्नु परिरहेको छ, भोग्नु परिरहेको छ। त्यो बेला 32,000 समथिङ मुद्दाहरू न्याय सम्पादन हुन सकेनन्। अब तपाईँको त्यसले गर्दाखेरि के भयो भने जनताहरूले न्याय पाउन सकेनन्, बन्धक रह्यो। बार एसोसिएसन त्यसको मतियार भयो। हिजो अस्ति नेपाल बार एसोसिएसनले तपाईँले सुन्नुभयो होला नि, अब आन्दोलन गर्दैछ। कसको लागि गर्दैछ आन्दोलन भन्ने? न्यायाधीश बनाएन, प्रधान न्यायाधीश चाहियो अरे, त्यो नेपाल बार एसोसिएसनको विषय हो? नेपाल बार एसोसिएसनको विषयवस्तु के हो भने वकिलहरूको हक हितका निमित्त काम गर्ने, के गर्ने, कसो गर्ने, कसरी वकिललाई न्याय दिने, प्रशिक्षित गर्ने, हाउ टु प्लिडिङ कसरी गर्ने, र त्यो लाइसेन्स लिएको नवयुवाहरूका निमित्त कसरी योजना बनाउने, तिनीहरूलाई कसरी दीक्षित र शिक्षित बनाएर एउटा लयर बनाउने, त्यतातिर ध्यान गएको छैन। केमा ध्यान गयो भने अब हुने न्यायाधीशहरूलाई कसरी लाने? हेर्नुहोस् है, अब नियुक्त हुने न्यायाधीशमा भागवण्डा चाहिनका निमित्त त्यहाँ भएका न्यायाधीशहरूसँग सहकार्य गरेर ल हाम्रो भागवण्डामा यति, तिम्रो भागवण्डामा यति न्यायाधीश बनाउने, त्यो परिपञ्चका निमित्त यो देखाउने दाँत नेपाल बार एसोसिएसनले पनि अगाडि बढायो। त्यो आम पब्लिकले त्यसको मूल्याङ्कन गर्छ, गरिरहेछ। त्यसैका बावजुद अहिले दलहरूले अदालतलाई विधिवत रूपमा आफ्नो अन्डरमा ल्याएका छन्। म त के भन्छु भने न्यायपालिका मात्र होइन, नेपालको 3 अङ्गको पुनर्संरचना गर्नुपर्छ। फरक गरौँ संवाद, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको केही दिनदेखिको संवाद चर्चामा आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई प्रहार गरेका छन्, उहाँका शुभचिन्तकहरूले, उहाँका नाममा जोडेका कार्यकर्ताहरूले मलाई प्रहार गरे भने उहाँले चाहिँ संवाद गर्दै आइराख्नु भएको छ। यदि धेरै चिच्चायो भने ठेगान लगाइदिन्छ भने उहाँले भन्नुभएको छ, यसलाई कसरी लिने? म त के भन्छु भने हिजो दाम राखेर हिँड्ने मान्छेहरू, मालिकलाई खोज्दै हिँडेका यी बबुरा नेताहरू सानो मुख ठुला कुरा गर्छन्। हेर्नुहोस्, यिनीहरूको केही दम्बै होइन। विदेशीले बोकाएका व्यक्तिहरूले स्याल हुइयाँ गर्दैमा महाराज धिराजको कुनै केही हुँदैन। पञ्चायत कालका एउटा मूर्धन्य नेताले उनीसँग रहेका त्यो बेलाका तत्काल केशरबहादुर विष्ट, अर्जुन नरसिंह केसी, शरद भण्डारी लगायतका 15-20 जना व्यक्तित्वहरू उहाँलाई छोड्दाखेरि एउटा पत्रकारले सोद्धाखेरि उहाँले के जवाफ दिएको थियो भने, म नुहाउँदाखेरि कति भुतला झर्छन् त्यो म गन्दिनँ भनेको थिएँ क्या। अब राजा हिँड्दाखेरि 2-4 जनाले त कुरा काटिहाल्छन् नि, ती कुरा काट्ने कुरौटे सामान्य व्यक्ति होइन नि त। केपी शर्मा ओली देशकै प्रधान, कुनै ठुला व्यक्ति होइनन्, सामान्य व्यक्ति हुन्। उनले लो प्रोफाइलमा झरेर त्यो कुरा गरे, जनताको लोकप्रिय नेता, जनताको लोकप्रिय नेता होइन, एमाले गणको त्यो भित्र रहेका गणहरूको लोकप्रिय नेता हो, जनताको नेता होइन, जनताका नेता होइनन्, एमाले गणभित्र रहेका केही थान नेताहरूको बा, त्यो जनताका नेता होइनन्।
जनता का निमित्त केपी ओली 2048 साल देखि 2080 सम्म एउटा उल्लेखनीय काम गरे भनेर तपाई मलाई बताइदिनुस् न म उहाँको झोला हैन दास भएर घरमा भाडा गुडा धोएर बस्छु ल देखाउनुस् त उहाँले मात्र हैन देउपाले देखाउनुस् न सुदूरपश्चिममा देउपाजीले यो गरे है भनेर देखाउनुस् न इनीहरूले के गरे महाकाली बेचुवा केपी देउपा माधव नेपाल झलनाथ खनाल रापरबगा पूर्व पञ्चहरू इनीहरूले के गरे महाकाली बेच्दाखेरि 27 अरब आउँछ भन्ने ओली हैनन् कहाँ गयो तपाईँले देख्नु भएको छ म 2043 सालमा इन्डियाबाट आउँदाखेरि शारदा ब्यारेज नेर थियो नाका अहिले गड्डा चौकी सूर्यबहादुर चन्दको घर जान लागिसक्यो आधा जमिन त खाइसक्यो इन्डियाले रमेश लेखक एनपी साउदहरूले के हेरेर बसे देउपाले के हेरेर बस्यो ओली वामदेवहरूले के हेरेर बसे त्यहाँका दिग्गज नेताहरू रापरपाका नेताहरूले के हेरेर बसे हेर्नुहोस् त विडम्बना अनि ठुलो कुरा गर्ने झापामा केपी ओलीको घर आधा घर उता गइसक्यो त्यहाँका जनताहरूको अनि यहाँको आमाको रगत खाँदैनौ भनेर हुन्छ ठुला कुरा गरेर हुन्छ दिनदिनै बढ्दै गइरहेको छ कहाँनिर छ यिनीहरूले कुनै अहिले बहुदल र गणतन्त्रमा कुनै क्षेत्र ल्याए जङ्गबहादुरलाई गाली गर्छन् त्यही जङ्गबहादुरले ल्याएको क्षेत्रमा कति जनता छ त्यही क्षेत्रले अहिले पहाडलाई पालिराखेको छ ठुलो कुरा गरेर हुन्छ काम केही नगर्ने अनि राजालाई गाली गर्ने राजाले के राजाले त्यो बेला नचाहेर म गणतन्त्र दिँदैन गद्दी छोड्दैन भने अब के हुन्थ्यो वैशाख 5 गते यिनीहरूले राजासँग के सम्झौता गरेका छन् हिन्दू धर्मले यिनीहरूलाई के खान लाउन दिएको थिएन यिनीहरूको घरमा त पूजापाठ गरेर बसेका ब्राह्मण जाति होइन यिनीहरू खै त हिन्दू धर्मले के बिगारेको थियो नेपाललाई ल राजाले बिगारे यिनीहरूले के सपारे त त्यही राजाले बनाएका विश्वविद्यालयहरू छन् त्यही रोड त्यही छन् उद्योग कल कारखाना धन्दा त्यही छन् पाठ्य पुस्तक त्यही छ स्कुल त्यही छन् भवन त्यही छ सिंहदरबार त्यही हो कुन चाहिँ नौलो काम गरेर देखायो ल भन्नुहोस् न तपाईँ प्रश्न पारिदिनुहोस् कुनै काम गरेका छैनन् क्षेत्रमा तपाईँको हेर्नुहोस् डोल्द्राबाट गत वर्षमा 36 करोड पैसा त्यहाँबाट शिक्षाबाट फिर्ता अरे के अब डोल्द्रामा सबै अङ्ग्रेजी बोल्ने मात्रै छन् त सबै विकसित भइसके त दार्चुलामा विकसित भइसके त के महेन्द्रनगरमा अब सबै सम्पन्न परिवार छन् त हेर्नुहोस् त त्यहाँ धनगढीमा कस्ता कस्ता व्यक्तिहरू छन् त्यो धनगढीको गेटा हस्पिटलको हालत हेर्नुहोस् त त्यो भवनहरू जीर्ण भएर गइसकेका छन् कसैले भाउजूको मेडिकल कलेज भन्छन् कसैले दाईको मेडिकल कलेज भन्छन् कसैले कामरेडको मेडिकल कलेज भन्छन् जनताको मेडिकल कलेज त कसैले भनेको छैन नि त्यो प्रत्यक्ष उदाहरण हो कि धनगढी गेटाको हेर्नुहोस् त अरबौँ लगाएको बिल्डिङ ध्वस्त भइसक्यो त्यहाँ गाई गोरु कुकुरहरूको प्लेग्राउन्ड भएको छ मान्छे त्यहाँ जान डराउँछ त्यो बिल्डिङमा भूतको बङ्गला भन्ने भइसक्यो भनेपछि विकासका कुरा गर्ने विनाशका निमित्त जन्मेका पात्रहरू यिनीहरू यिनीहरूलाई त राजनीतिक रूपमा होइन कानुनी रूपमा कठघारामा ल्याएर यिनीहरूलाई नाङ्गै त्यहाँ पाट पाट लुच्दाखेरि पनि यिनीहरूको पाप कट्टी हुँदैन जसरी जङ्गबहादुरले भनेको थियो नि कतिजनालाई 5 जनालाई साँची राखेर कालाबजारीलाई काटिदिनु भनेको थियो नि त्यस्तो आदेश गर्ने बेला भइसक्यो म त अझै के भन्छु भने अझै समय छ यिनीहरूलाई कानुनी कठघारामा ल्याएर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर खरबौँ सम्पत्ति जान्छ विदेश जानु पर्दैन यहीँ सम्पत्ति छ जनतालाई यहीँ मालिक बनाउन सकिन्छ कृषि विकास ब्याङ्कले एउटा कृषि उद्योग खोलेको देख्नु भएको छ कसलाई पैसा दिन्छ एउटा इन्डियन माणे आयो भने कागजको भरमा पैसा दिन्छ तपाईँ हाम्रो 10 करोडको प्रोपर्टी भयो भने हामीलाई 20 लाख रुपियाँ दिँदैन एउटा नेताको फोन गयो भने 20 करोड पैसा दिन्छ किन तिनीहरूको पैसा अवैधानिक रूपमा आएको छ हिजो राष्ट्र ब्याङ्क अन्तर्गत रहेर खरदार रहेर काम गरेका खजान्चीहरू यो देशका प्रधानमन्त्री बनेका छन् यो देशका ब्याङ्कर बनेका छन् बुद्धि विवेक केही छैन पैसाको भरमा बौद्धिक वर्गलाई किनेको छ बौद्धिक वर्ग त्यहाँ बेचिएको छ किनभने पेट पाल्नु पऱ्यो नि त यहाँका नम्बर वन डक्टरहरू विदेशमा गएर काम गरेका छन् एउटा हस्पिटल गतिलो हस्पिटल छैन त्यो कुरा त बहालवाला राष्ट्रपतिज्यू महामहिम राष्ट्रपतिज्यूले देखाउनु भयो नि त गतिलो हस्पिटल भएको भए दिल्ली जान्थे ल हेर्नुहोस् त विडम्बना यो देशमा हस्पिटल नभएर गएका हुन् कि भएर गएका हुन् त्यो त स्वयं राष्ट्रपतिजीको उपचारबाट देखिया छ नि राजा ज्ञानेन्द्र
मुटु दुख्दाखेरि नर्भिक हस्पिटलमा उपचार हुने राजा है नट अ जोक यो देशको शिरपाँच महाराधिराज उहाँहरूले दाम राखेर ढोगेको मान्छे व्यवस्था मानेको मान्छे मालिक हो भन्दै भौत्यारेर प्रचण्ड बाबुराम वामदेव मार्फत खोज्दै हिँडेका मान्छे नर्भिकमा हस्पिटलमा उपचार गर्नुहुन्छ पूर्व युवराधिराज यहाँ उपचार गर्नुहुन्छ राजपरिवारको कुनै मान्छे डेलिभरी भयो भने नर्भिक र त्यो प्रस्तुति गृहमा हुने अब यिनीहरूका बुढाबुढी बुढीहरू डेलिभरी हुनु पऱ्यो भने दिल्ली लानुपर्ने युके लानुपर्ने जनताका छोरा चाहिँ उहाँ गाउँमा मर्नुपर्ने यस्तो विडम्बना भएको छ हेर्नुहोस् गणतन्त्रभित्र यो अति भएपछि यिनीहरूलाई नि क्षति हुन्छ जनतालाई क्षति हुनेवाला छैन जनता त हिजो हलो जोतेरै खाएका हो घाँस काटेरै खाएका छन् गाई भैँसी पालेरै खाएका छन् अहिलेसम्म कहाँबाट छ गणतन्त्रको केही पाउनु पऱ्यो नि राहत त्यसो सरकारकै कुरा गरौँ अब प्रचण्ड पुष्पमल दाहालले प्रश्नमा बोलेका छन् अब देशमा म के गरेर देखाउँछु यो पटक केही सुरुवात पनि गर्नुभएको छ उहाँले सक्दो प्रयास गरिराख्नु भएको छ डाक्टर महाविपुरसँग पनि उहाँले सम्वाद गरिसक्नु भएको छ तपाईँ गर्नुहोस् तपाईँका मागहरू हामी सम्बोधन गर्छौँ सम्मति भएको छ उख किसानका चाहिँ नि पीडितसँग पनि सम्वाद गर्नु भएको छ मिटर ब्याज पीडितसँग पनि सम्वाद गर्नु भएको छ यो सकारात्मक होइन म एउटा कुरा के भन्छु भने नि महावीर पुनज्यूलाई अस्ति माथिघर मण्डलामा अब यो सरकारले सुन्दैन जाउँ भनेरै मेरै दुईजना साथीहरूले तपाईँ देख्नुहुन्छ सुरुवातको दिन भुवनेश्वर थापा र अनन्त पराजुली दुईजना गएर उभिएर अनि एकजना हाम्रा स्वतन्त्र यी राजनीतिक व्यक्तित्व छन् हेमराज थापा तिन चारजना गएर म समय अभावको कारणले जान सकिनँ चार पाँचजना गएर सुरुवात गरेको हो र उहाँहरूसँग एजेन्डा थियो यो एजेन्डामा अब हामी बस्छौँ भन्ने अहिले जति पनि जना महावीर पुनलाई भेट्न गए कसैको एजेन्डा देख्नुभयो सहयोग गर्नुपर्छ त भने हिजो राष्ट्रिय योजना आयोग आफ्नो लोकप्रियताको लागि यस सस्तो लोकप्रियताको लागि आफ्नो होइन एजेन्डा बिन सस्तो लोकप्रियताको लागि महावीर पुनसँग बसेर फोटो खिचाएर आफ्नो हैसियत बढाउनुको लागि बोलाउनु गए र महावीर पुनले गरेका यो कार्यहरू ठिक छन् र यो गरेर देशमा परिवर्तन गर्न सकिन्छ वैज्ञानिकता प्रस्तुति गर्न सकिन्छ भनेर एजेन्डा कसैले दिएन यो उग्र रूप लिन्छ भनेर प्रचण्डले चतुर्याइ गरेर हामीसँग वार्ता भइसकेका थियो अनि हाम्रैबाट उनलाई लग्या हो भन्ने ए बाबा कसैले पत्याइदिने कुरा त गर्नु पऱ्यो नि देशको सम्मानित प्रधानमन्त्री उहाँले बोल्नु भएको छ उहाँसँग सहमति भएको थियो कुरा भयो उहाँले बोल्नु भएको छ उहाँ हिजो प्रधानमन्त्री हुँदाखेरि पनि महावीर पुनले काम गरेकै थियो स्वतन्त्र काम गर्दै आइराख्नु स्वतन्त्र पार्टीका ती व्यक्तित्वहरू पत्रकारिता गर्दाखेरि पनि काम गरिराख्नु भएको थियो राष्ट्रिय योजना आयोगमा जुम्रा मारेर बसेका बाग्लीहरूले पनि काम गर्दाखेरि जुम्रा मारेर बसेका थिए उहाँहरू त आफ्नो तलब भत्ता खाएर आलिसान टाई सुट लगाएर बसेका थिए त्यो बेला पनि उहाँले काम गरेकै थियो र यिनीहरूको एजेन्डा के थियो त महावीर पुनलाई हिजै भन्नु सके त महावीर पुनका एजेन्डा यो थिए हामीले यो गऱ्यौँ भनेर कुनै नेताले त्यहाँ माइती घरमा भन्न सके तपाईँले सुन्नुभयो सहमति भएको छ एक प्रतिशत बजेटको एक सहमति त हिजो हुँदै सहमति गर्यो विकासको लागि त्यो हिजो किन गर्न सकेन त रोडमै आउनु पर्ने अब हिन्दूको लागि के खुकुरी भाला गोइठी AK-47 लिएर रोडमै आउनु पर्यो कि राजा चाहिने मान्छेहरूले राजा चाहिन्छ नभए हुँदैन भनेर कि अब ज्यान फुकाएर हजारजना मान्छे ल्याएर रोडमा के मान्छे मार्नु पर्यो यी एजेन्डाहरू सत्तासीन हुने नेताहरूले बिर्से हरित क्रान्ति गरे कहाँ खोल्या छन् पञ्चायत कालका 600 उद्योग धन्दा बेचेर खाइसके एउटा मल जल दिन सकेका छैन मल पनि हामीले इन्डियाबाट ल्याउनु पर्नेछ बागमती ढल सफा गर्छु भनेर 27 अरब पैसाको बागमती त्यस्ता त्यस्तै छ विष्णुमस्ती त्यस्ता त्यस्तै छ कहाँबाट एउटा बालेन जन्मेर बल्ल रोडको फोहोर उठाउँदै हिँडे मान्छेलाई उसलाई पनि चारैतिरबाट दबाब दिएर राजीनामा गर्न बाध्य छु भनेर बालेन बोल्या छ यस्तो अवस्था छ चारैतिर हरेक पल पलमा यिनीहरूको के छ भने स्वार्थ प्रेमी व्यक्तिहरू बसेका छन् भ्रष्टाचारीहरू बसेका छन् यस्तो अवस्था हुँदाखेरि एउटा कर्मचारी सचिव उपसचिव कसको भन्दाखेरि एमालेको काङ्ग्रेसको
माओवादी को भन्ने अवस्था विभाजन छ, नेपाली जनता को होइन, त्यो नेपाल राष्ट्र को होइन। हिजो देख्नु भयो होला नि सुर्खेत को घटना, वडा अध्यक्ष जोसुकै पार्टी को भए पनि वडा अध्यक्ष ले म मिलाउँछु भनिराखेछ, एउटा लठेत कर्मचारी गएर घाँटी थिच्याछ, अनि उग्र घाँटी थिच्दाखेरि त मान्छेले त आफ्नो प्रतिकार गर्छ नि, एक मुक्का हानेपछि अनि त्यो उपसचिवको होश आउँछ। यस्तो अवस्था भइसक्यो, हरेक ठाउँमा मुक्का दिनुपर्ने अवस्था भइसक्यो अहिले। तपाईँ यही सिडिओ कार्यालय जानुहोस् न, नागरिकताको लाइन 100 जना 15 जना 20 जना हुन्छ, यो नागरिकता दिनु त प्रशासकीय एउटा अफिसरले हो नि त, त्यो किन राख्न सक्दैन? संहिताको कुरा गर्ने ठुल्ठुला कुरा गरेका छन्, संहिताको अब अन्त्यमा त्यसो तलब खुवाउने पैसा छैन, अयोग्यलाई पैसा बाँड्ने भनेका छन्। अन्त्यमा सबै संवादभरि हामीले देशमा भएको व्यतिथिबारे संवाद गर्यौँ, देश कमजोर अवस्थामा छ भने पनि संवाद गर्यौँ, अब यसको सबै निकास के हो त त्यसो भए? यसको निकास के हो भने सर्वदलीय सरकार गरेर देशको ढुकुटीमा हिजो अस्ति खरबौँ पैसा जम्मा गरेको छ, त्यो कसको लागि जम्मा गरियो? त्यो राज्यकरण हुनुपर्छ, राज्यकरण हुनु पर्यो, र नेपाल राष्ट्र ब्याङ्कले वैधानिक रूप जोडेका व्यक्तिलाई नियन्त्रणमा पनि ल्याउनु पर्यो, ल्याउनु पर्यो, र नेपाल राष्ट्र ब्याङ्कभित्रै रहेका कर्मचारी प्रशासनहरूमा रहेको जुन यो विधिवत भ्रष्टाचार छ त्यसको अन्त गर्नु पर्यो। नेताहरूले खाएका अरबौँ पैसा जुन अख्तियार मार्फत राज्यकरण गर्नु पर्यो, र नेपालमा तप्का तप्कामा रहे भित्र कण कणमा हे भगवान् भनेर चाहिँ कण कणमा है यहाँ भ्रष्टाचार, त्यसका अन्त गर्नुको लागि सर्वदलीय नेतृत्वको सरकार हुनुपर्छ। यो थर्ड पार्टी, फोर्थ पार्टी, फर्स्ट पार्टी, सेकेन्ड पार्टीको होइन, त्यो स्थिति ल्याउनु, पारदर्शी व्यक्तिहरू नेतृत्वमा आउनुपर्छ, अनि मात्र यो देशले निकास पाउँछ, होइन भने यो देशमा गणतन्त्रको नाममा लुटेराहरूको राज भइरहन्छ। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदाउन चाहन्छु, नमस्कार। हस्, नमस्कार, धन्यवाद। पक्कै पनि दर्शकबिन, देशमा आज भ्रष्टाचारले व्याप्तता बढाएको छ, देशमा जताततै भ्रष्टाचार छ भने जनता आर्जित बनेका छन्, देशलाई भ्रष्टाचारबाट मुक्त गर्न सक्यो भने पक्कै पनि देशले गति पाउनेछ, सुशासन दिन सक्यो भने मात्रै पनि देशले विकासको फड्को मान सक्ने सम्भावना छ, प्रबल सम्भावना छ। आज देशलाई भ्रष्टाचारबाट मुक्त गर्न बेला आएको छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु, नमस्कार।